टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले हमला गर्ने स्वभाव नै ऋषि धमलाको स्वभाव भएको बताएका छन्। रिपोर्टर्स क्लबको 21 वार्षिक उत्सवको अवसरमा क्लबको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले धमलाको प्रशंसामा आफ्ना शब्दहरू खर्चिए। बिहान उठ्ने बित्तिकै मन परे पनि नपरे पनि ब्रस गर्नैपर्छ। प्रधानमन्त्री ओलीले भने ऋषिलाई कसैले मन पराओस् नपराओस् पत्रकारितामा ऊ चाहिन्छ। धमलासँग जबरजस्त स्वभाव भए पनि त्यो नै उसको पहिचान भएको प्रधानमन्त्री ओलीले बताएका छन्। यति जबरजस्ती नगर्ने हो भने उहिले नै उनलाई कुन कुनामा फालिसक्थे प्रधानमन्त्री ओलीले भनेका छन्। टिभीको स्क्रिनमा जहाँसुकै देखा पर्ने आरोप लाग्ने गरेका धमलाप्रति पनि प्रधानमन्त्रीले पस्ट्याउन खोजे। पहिले टिभीमा ऋषि देखियो भनेर आरोप लाग्ने गरेको थियो, अब त ऋषिको पछि टिभी लाग्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीले भने उनले गरेको सङ्घर्षले नै यो सबै प्राप्त भएको हो। धेरै माधुर्य पत्रकारहरू भए पनि धमला जतासुकै छाइरहेको उनको भनाइ थियो। रिपोर्टर्स क्लब पत्रकारितामा सशक्त गाइड र धमला यसको ब्रान्ड भएको भन्दै प्रधानमन्त्रीले उनको थप प्रशंसा गरेका थिए। सोही कार्यक्रममा यस वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार रिपब्लिका अङ्ग्रेजी दैनिकका प्रधान सम्पादक सुभाष घिमिरे र वरिष्ठ पत्रकार हरिप्रसाद जोशीलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। रिपोर्टर्स क्लबको उक्त पुरस्कारको राशि 1,00,000 रहेको छ। घिमिरे र जोशीलाई जनही 50,000 रुपियाँ प्रदान गरिएको थियो। यस्तै यो वर्षको वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका सहायक वरिष्ठ उपसम्पादक राजेश मिश्रलाई दिइएको छ। पुरस्कारको राशि 25,000 रुपियाँ रहेको छ। कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार क्रान्तिकारी पत्रकार सङ्घका संस्थापक अध्यक्ष एवं प्रेस सेन्टरका अध्यक्ष महेश्वर दाहाललाई प्रदान गरिएको छ। यसै गरी यस वर्षको शहीद जगत जङ शाह स्मृति पत्रकारिता पुरस्कार पत्रकार दिल्ली बसेलले पाएका छन्। रिपोर्टर्स क्लब नेपाल उत्कृष्ट युवा पत्रकारिता पुरस्कारबाट पत्रकार सन्तोष नेउपाने पुरस्कृत भएका छन्। यो वर्षको क्रियाशील युवा पत्रकारिता पुरस्कार भने राजधानी दैनिक समाचार सम्पादक ध्रुव लम्चालले पाएका छन्। क्रियाशील महिला पत्रकारिता पुरस्कारबाट उषा किरण कणेल पुरस्कृत भएकी छन्।